¿Están de más? A ver. Ya. Ahora, ¿cuánto vamos a ver? ¿Un pastillo no va acá? Sí, man. Doctor Arjun Kaki, Doctor Kumar. Yang buat itu tempat berdekat dia. Tak baik bagi dia. Sabar lagi. Ibu sama mama. Tak ada gangga mati lagi. Wah, ini. Apa nak berpilih kaki dia? Ada yang berjumpa ni. Subjek tu cah. Tes kebarang. खास पानी सब हो रहा है कुछ मखास करने तो ऐरब जी को जो वहाँ आधारित व्यक्ति होंगे देश में पहले देखिए पहले नाम सुने आते हैं राष्ट्रपति भेजा कर पहुँची अली नजीब आटे काम कर पाए वहाँ से नवाले तो बाहर में यात्रा आई मैं रिमोट एरिया पर जाने उस पर है ना मलाई उस साइड का कैसे ये यार बाजरा में उड़ा काट कर उठी जिसको बारे में बने हो ना मेरे रोज है कि संस्था लोगों ने सारों काट कर मकीने जाने वाले बात हुई मेरे घर वही ना काठमांडू में तो पूरा संस्था मार जाऊँगा तो ना बार बार तड़ाई में संसारी संस्था भी अपमान हो एक बड़े सालों इस बुलों में तो ठुलो काम हो तिल्ले गया था तो नजीक बाटे वाले चिंगा पाए तो वाले मलाई चाहे प्रसाद करने होती तो वहाँ जाए कांग्रेस वर्ष को चाटू इस तक तेरे सावंदा पहले मेरे वहाँ पर स्वास्थ्य रा स्वास्थ्य जीवन को काम ना करते वाले अभिवादन करते जो पुण्य कार्य मुकला है, अगाड़ी बनाने वाला कुछ है, जिसको वाले बोलो टैक्टिली बुद्धि है माँ, वो बंदा, मतलब जैसा टाइस टाइस बार वही सेको टैक्टिली छोड़े, तो दूसरा बी बी थे, इसमें धैर्य चाहिए कि व्यर्थ माँ प्रकाश पारी सब वाला कुछ, तो ये समाज माँ, हमरो समाज से जो ह अपना समाज चाहे कि निश्चय नहीं धर्म संस्कृति परंपरा जात पात ऊंच नीच छुआछूत तो यो साइंस एंड टेक्नोलॉजी के जमाना में पहले नहीं हमें संसार में धेरी पछाड़ी छू उसको धेरी कारण छू तर जहाँ समय हम आगे मैं लग्स जो बेला में हम जन्म भाई थे तो बेला हमें पढ़ाई लिखाई छोड़ी थी इस बेला में मेरे भी वहाँ बंदा महिले कांचू तो ना महिले चाहे कि मैं लाचार इस अंदाज कर चू 15 साल में शायद 75 लाख 77 लाख निजन संख्या थी आज यहाँ भी चाहे कि 2.25 करोड़ तेज में एडिशन भेज सके पढ़ाई लिखाई को तेज बेला 2-3% थी और आज हम कंपनी में चाहे कि 70% को लगभग नामी पुलिस सेक्टर से तेरे का विकास को क्रम में शुरू है तोरा साइंटिफिक फील्ड में जो विकास भाई कुछ आपके पूजने चाहे कि निश्चय नहीं लेकर आम रोबी वापस ताले पूजा से तोरा समाज को जो नाम रोबी नैतिक आचरण से तेस्मा निश्चय नहीं चाहे कि देरे हरास में जिस तो व्यक्ति अलग तनिष्ठा वाला व्यक्ति बुजुर्ग व्यक्ति या कोई काम करे वाले तो उदाहरण को रूप में समाज के निर्माण के लिए अस्तिकांडी जी को एक राज्य अंतिम थी अब गांधी जी को बारे में कौन कहाँ बार सुन रहा है गांधी जी लेके बनो बैठे हो मेरो जीवन नहीं मेरो सही मैसेज
उहाँको जुन निष्ठापूर्वक एउटा अनेस जीवन दिनुभएको छ, पत्रकारिताको क्षेत्रमा पनि अनेस्टी लेख्ने जुन उहाँको आजसम्म जुन छ, उहाँले यो आफ्नो अङ्ग जुन दान गरिरहनु भएको छ पुरुष शरीर पनि दान गरिरहनु भएको छ। त्यसको बारेमा शरीर दान गर्ने अङ्ग दान गर्ने दुइटा स्पेसलिस्टले डिटेल भनिसक्नु भएको छ। त्यसले गर्दा यसको म्यासेज निश्चय नै हाम्रो समाजमा धेरै राम्रोसँग जान्छ। अब हामीले सुनेका छौँ पहिले हाम्रो धर्म संस्कृति परम्परा अनुसार अन्नदान ठुलो दान हो, पैसा दान गर्छ मान्छे। तर मैले आफ्नो जीवनको एउटा अनुभव बताउँछु। मैले कलकत्ता मेडिकल कलेजमा जो ब्रिटिस इन्डियाको सबभन्दा पहिला कलेज हो कलकत्ता मेडिकल कलेज, पहिले खुले 180 वर्षले भइसक्यो, 180 वर्षभन्दा माथि भएछ। त्यसपछि मद्रास मेडिकल कलेज, लाहोर मेडिकल कलेज, ग्रान्ट मेडिकल कलेज बम्बे, सिक्किम गभर्मेन्ट मेडिकल कलेज लखनऊ खुल्या छ। सबभन्दा पुरानो मेडिकल कलेजमा अहिले तपाईँहरू कोही कलकत्ता जानुहुन्छ बदरासमा गयो भने त्यसको म्युजियम हेर्न जानुहुन्छ, एनाटोमी हल र म्युजियम। त्यसपछि यो शरीरको कसरी चाहिँ युटिलाइजेसन हुन्छ, सयवर्ष त्यही बेलामा सयवर्षभन्दा पहिले सवा सयवर्षभन्दा पहिलेको अङ्गहरू प्रिजर्भ गरेर राखेको छ त्यो म्युजियम। मलाई चाहियो कि सबभन्दा मेडिकल फिल्डबाट आउँदै 10 वर्ष प्र्याक्टिस गर्दै राइटिङमा लाग्दै देशको राष्ट्रपति भए। तर यो दिनका दिन मेडिकल कलेज खुलिरहेको छ, आफै स्वास्थ्य मन्त्री 5 वर्ष साढे 3 वर्ष 1.5 वर्ष गरेँ। त्यसबाट मैले धेरै अलिकति कन्जर्भेटिभ वेमा, तर म चुनाव हारिसकेपछि असङ्घाविक क्षेत्रले यो कुराहरू भन्दैछु तपाईँले, त्यो पछि भएर मैले त्यो कलकत्ता मेडिकल कलेजको कुरा गर्छु। त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो, अन्नदान, शिक्षादान, पैसादान, कसलाई दिने, सुपात्रलाई दिने, कुपात्रलाई होइन, हामी सुन्दै जान्छौँ हाम्रो परम्परा अनुसार। एक दिन हामीले त्यो 67-68 मैले कलकत्ता मेडिकल कलेजमा गएको थिएँ, मेरो एजुकेसन लेट थियो र त्यस बेला त्यही बेलादेखि नक्सलाइट मुभमेन्ट चाहिँ सुरु भएको थियो हिन्दुस्तानमा। र यहाँले याद होला कि त्यस बेला कलकत्ता एउटा सेन्टर थियो तपाईँको नक्सलाइटहरूको, प्रेसिडेन्सी कलेज भनेर त्यहीँ हाम्रो कलेजको साइडमा थियो। एक दिन तपाईँको भाइस च्यान्सलर अफ द जादवपुर युनिभर्सिटी गोपाल सेन भनेर प्रोफेसर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कि एसिनेसन गर्थ्यो दिउँसी नट डे लाइफ, पुरा कलकत्ता चाहिँ सनाटा थियो। तर मेरो हामीहरूको होस्टेल चाहिँ बहुत नजिकमा थियो, त्यसले गएर पढ्न गएर त्यहाँ एनाटोमी चाहिँ कि जुन भन्नुभयो डाक्टर साहबहरूले बडीको चाहिँ कसरी हामीले चिरेर पढ्छौँ भनेर 2 वर्षको त्यो पढ्नलाई चाहिँ कि साइडमा थियो, पुरा कलकत्ता बन्द थियो, तर आफू इक्जामिनेसन दिनुपर्छ भनेर त्यहाँ गएँ। पढिरहेको थियो 5-7 विद्यार्थी पढिने, एकजना टिचर चाहिँ हरिदास बनर्जी थियो, त्यो चाहिँ उम्री फुर्दै त्यहाँ आइसक्नुको चाहिँ त्यो पैदल। हामीले सोध्यौँ कि तपाईँले चाहिँ आज भाइ चान्सलर्सको एसिनेसन भएको छ, तपाईँले यहाँ आउनुभएको छ, तपाईँलाई बाटोमा कसैले केही गरिदिएको भए? उहाँले भन्नुभयो त बडा मलाई अहिलेसँग पनि खत लाग्छ, उहाँले के भन्नुभयो हेर्नुहोस् मेरो काम चाहिँ के छ, तिमीहरूको काम तिमीहरूलाई देखेन भने मलाई चाहिँ आउनै पर्दैन, मेरो काम हो चाहिँ यही बढी पढाउने, तिमीहरूलाई चिरेर पढाउने चाहिँ कि किन कि सबभन्दा चाहिँ कि उत्तम काम मैले मलाई लागिरहेको छ गरिरहेको छु कि आउने पुस्ताले के सिक्छ कि टिचरको एउटा कर्तव्य के हुन्छ। अर्को कुरा हामीले आफैले के बुझ्यौँ कि कति पुण्य काम उहाँ गरिरहनु भएको छ, उहाँ के भन्नुहुन्थ्यो
तिमीहरूलाई सिकाएन भने मलाई चाहिने अनुपर्ने मलाई लागेको टिचर भनेको त्यस्तो टिचर हुनुपर्ने जो जो चाहिँ कि अरूलाई पढाएन भने मलाई अनै पर्ने अब समाजमा यस्तो मानिस हुनुपर्ने जो चाहिँ समाजलाई केही दिएन भने उसलाई निन्द्रा लाग्दैन त्यसले गर्दा हामी परम्परा अनुसार नै बुझ्छु कि तब देवता र राक्षसको दुईवटा तत्त्व जुन छ त्यसमा देवत्व जुन छ त्यसले दान दिने कामहरू गर्दै गर्छ चाहिँ समाजलाई यसमा धेरै कुरा मैले चाहिँ भन्न चाहन्नु मैले के भन्न चाहन्छु कि अनुदान या पैसा दान या शिक्षा दान कि त्यो घट्दैन पनि त्यो सबभन्दा ठुलो दान हुन्छ तर जीवन दान जुन उहाँले यति एक्सप्लेन गरेर बुझाउनु भयो त्यसमा म डिटेल जान चाहन्न किन आफै यो शरीर छोडेपछि पनि चाहिँ कि त्यो फेरि चाहिँ कि त्यो भन्छु नि हामीले दुई प्रकारको हामी साइन्सको ब्याकग्राउन्डबाट आएको मानिसहरू भन्छु कि यो हाम्रो प्रकृतिमा हाम्रो नेचरमा यसरी विलीन हुन्छ भनेर आध्यात्मिक या स्पिरिचुअल मान्छेहरूले के भन्छ भने यसबाट प्राण पखेडु चाहिँ कि उड्छ र यो चाहिँ माटोमा जान्छ भनेर तर अहिले जुन भन्नु प्रधान न्यायाधीशजीले या डाक्टर हाम्रो दुईवटा डाक्टर साहबहरूले स्पेसलिस्टहरूले त्यसपछि पनि हामीले चाहिँ कि आफ्नो जीवन चाहिँ कन्टिन्यू गर्छौँ या अरूको मार्फत त्यो जीवन चाहिँ कि कन्टिन्यू भएर नै जान्छ त साइन्सले त्यो पनि गरिसकेका छैन किन हाम्रो बडी डेड भइसकेपछि हाम्रो अङ्गले अरूको अङ्गमा दिएर पनि त्यो जीवन चाहिँ कि अगाडि बढ्छ हामीले डाक्टरी पढ्दाखेरि हर्ट त्यो चाहे कि ट्रान्सप्लान्ट पहिले सुनेको थियो तपाईँहरूलाई याद होला डाक्टर पुकारले त्यसमा जन्मिनु भएको छु कि थिएँ डाक्टर अर्जुन पनि चाहेको के भन्छ किनकि उहाँ पनि धेरै मेहनत धेरै उहाँहरू सफल डाक्टर धेरै मेहनती डाक्टरहरू हुनुहुन्छ फेरि मैले नजिकबाट चाहिँ चिनेको छु नजिकबाट काम पनि देखाएको छु उहाँहरू अर्जुनजीले त हेल्थ एक्सिडेन्टदेखि लिएर भाइस चान्सलरसम्म चाहेको हुनुभएको छ र सफल चाहिएको अहिले फेरि एउटा डकुमेन्ट दिनुभएको छ उहाँहरूले 5-7 मिलेर त्यसलाई लागू गरिदियो भने सायद शिक्षा चाहे कि मेडिकल एजुकेसन सुधार हुन सक्छ त्यो चाहे कि हाम्रो शान्ताजी माधवीजी तपाईँ चाहे कि अहिले पार्लियामेन्टमा हुनुहुन्छ कि हुनु छैन अच्छा त्यहाँ 600 हुनुहुन्थ्यो त्यसमा त्यहाँ 600 त हुनुहुन्थ्यो 600 त्यसको एक मलाई चिन्ता छ कि यो मेडिकल यो डाक्टर अर्जुन कार्कीजीहरूले जो बनाउनु भएको छ मेडिकल एजुकेसनको त्यो चाहे कि सुधार हुन्छ कि हुँदैन मैले अहिले डाक्टर पुकारलाई सोधिरहेको थिएँ र डाक्टर अर्जुनजीले अलिकता कुरा उठाउनु भएको थियो अब यो असन्दर्भित छ तर मन लाग्छ भन्नु कि बडीहरू मैले भने अहिले सुन्छु कि यत्रो मेडिकल कलेज खोलिरहेको थियो प्राइभेट मेडिकल कलेजहरू बडी कहाँबाट पाउँछ कलकत्तामा त्यसमा चाहिँ हामीले सोध्दै नै सोचेको किनकि कहाँबाट बडी आउँछ हो एउटा पुरै चाहे कि सिङ्गल दरबार जस्तो हवेली थियो तपाईँको चौघरा हवेली पुरा शङ्खमर्मरमा अङ्ग्रेजहरूले बनाइदिएको र त्यसमा फर्मिलमा डिप गरेर राखेको तपाईँ बडीहरू उठाएर ल्याउने र त्यसलाई चिरेर हामीहरूले पढ्ने तपाईँ त्यो 50 बडी चाहिँ कि हुन्थ्यो त्यो त्यति त मलाई लाग्छ कि 50 नहोला भने 30-35-40 थियो होला र एकैचोटि चाहिँ विद्यार्थी चाहिँ 125 विद्यार्थी अब एडमिसन हुन्थ्यो त्यस बेला त्यो 125 विद्यार्थी चाहिँ त्यसमा 125 उसको हुन्छ नि कसले पात्रोजिया जाने कसले फिलिपिन्समा जाने कसले ढुङ्गा 2 मात्रै हामीले पढ्नुपर्ने देख्न लाग्छ त्यो कहिले काहीँ तपाईँहरू कलकत्ता जानुहुन्छ भनेर त्यो पनि कलकत्ता मेडिकल कलेजको म्युजियम र प्याथोलोजीको म्युजियम यो डाक्टरी सम्बन्धी कमसेकम तपाईँहरूलाई यहाँ यो कसरी परिचय गरेर राख्छ बडीलाई र कसरी पढाउँछ त्यो चाहिँ हेर्न लाग्छ हिन्दुस्तानमा सम्बन्ध मलाई लाग्छ पुरानो बडीहरू राखेको त्यो पाठहरू राखेको पाठ राखेको रोगहरू ल्याएको
यताकी यो त खैर यो मैले डाक्टरी विद्यामा अब सुन्न सक्छु भनिरहेको छु। त मलाई सबभन्दा चिन्ता के लाग्छ अहिले कि मैले सुरु सुन्थेँ कि मोडलमा पढाएको हुन्छ होइन मोडल राम्रो राखेर पढाएको हुन्छ त मलाई चिन्ता लाग्यो विश्व कसरी शरीरलाई जसले अर्जुनजीले भन्नुभयो कि थाइल्यान्डको विद्यार्थीहरूले जे भन्छ गएर प्रणाम गर्छ ठोक्छ बडीलाई डेड बडीलाई र त्यसपछि पढ्यो भने पनि वास्तवमा तपाईँको जति पढ्यो भने किताबमा त्यो जबसम्म प्र्याक्टिकली चिरेर देखेर भने त्यसभन्दा पछि फेरि सर्जरी गर्ने बेलामा त्यो प्र्याक्टिकली फेरि अलग हुन्छ। त्यसले गर्दा यो धेरै डिफिकल्ट विद्या हो। तर आज मैले यो सब भन्नलाई आएको होइन तर मैले पाइदिए वे मैले भने एउटा टिचरको कहानी जो टिचर चाहिँ कि त्यो शिक्षा पनि दान हो सबभन्दा ठुलो दान र कहिले नखट्ने चाहिँ कि त्यो त्यो दानको चाहिँ टिचरको नाम मैले पनि मैले सम्झिरहेको छु र उहाँले भन्नुभयो कि मलाई अनु पनि पर्दैन जबसम्म मैले चाहिँ तिमीहरूलाई देखेन भने पढाउन सकेन भने त्यो कुरा। तर आज उहाँले जो शरीर दान गरिरहनु भएको छ अङ्ग दान गरिरहनु भएको छ त्यो अरूको जीवनको लागि र त्यो म्यासेज हाम्रो जो समाजको स्ट्रक्चर छ र हामी जुन स्टेजमा छौँ अझ पनि हाम्रो समाज चाहिँ पछाडिएको समाज हो कि हामी धेरै कन्जर्भेटिभ छौँ हामी धेरै कुरा मनै तपाईँको यो मोडर्न कुराहरू बुझ्नलाई किन बुझ्नु पऱ्यो भनेर कहिले काहीँ भन्छु चाहिँको तर मोडर्न कुरा आएर पनि धेरै कुराहरू बिग्रिरहेको छ। मैले भने चाहिँको सबभन्दा अनेस्टी र के भन्छ नैतिकता यो दुईवटा कुरा तपाईँको त्यो पिटरजीहरू लेखिरहनु भएको पढ्छु मैले यो चाहिँ धेरै इरोड भइसकेको छ। यस्तो बेलामा उहाँ जस्तो मान्छे एउटा उदाहरणको रूपमा जो देशमा चर्चित हुनुहुन्छ र आदरणीय पनि हुनुहुन्छ भैरवजी र उहाँले यो काम चाहिँ गर्नुभएको छ भनेर उहाँले उहाँलाई अभिनन्दन गर्दै र आउने जीवन उहाँको दुइटै चाहिँ तपाईँको त्यही त मैले उहाँलाई बिर्सेको थिएँ कि उहाँको ढाङ्नी पनि चाहिँ कि आफ्नो चाहिँ कि शरीर उहाँ दुईजनाले जुन आज पुण्य काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ कि जति हामीले भन्यो भने त्यो कमै हुन्छ र मैले दुईजनालाई अभिनन्दन गर्दै र दुईजनाको स्वस्थ जीवन र सुखी जीवन होस् र यसबाट हाम्रो समाजले चाहिँ प्रेरणा पाओस् र हाम्रो समाजमा तपाईँको जति हामीले यो साइन्स एन्ड टेक्नोलोजीको विषय हो यो साइन्स यो साइन्सको विषय हो र यसमा कानुन बनाउने धारणा अधिसी त्यसमा हुन्थ्यो मलाई लाग्छ कि र मञ्चबाट कि डाक्टर कुकार तपाईँको यसको स्पेसलिस्ट सायद कन्भिन्स गर्नु उहाँले कानुन बनाउन पनि हेल्प गर्नुभयो त्यो सबै कुरा बुझाउनु भयो। त्यसले गर्दा म त डाक्टर मान्छे अलिकता बुझेको त्यसले गर्दा त्यो कानुन चाहिएको र फेरि पार्लियामेन्टलाई पनि मैले धन्यवाद दिनु पऱ्यो कि त्यस बेलाको चाहिँ कि सभाहरू सभाबाट त्यो कानुन पनि पास भयो। तर अझ मलाई चिन्ता के छ त्यो मैले बुझ्न पाएको थिएँ उहाँहरूसँग त्यो यो डेड बडी कसरी चाहिँ यत्रो मेडिकल कलेजमा उपलब्ध हुन्छ त्यहाँ चाहिँ कि त्यो बच्चाहरू कसरी शिक्षा हाम्रो भाइहरू कि त्यहाँ चाहिँ कोही मोडेलबाट त त्यति राम्रोसँग सिकाइ हुँदैन होला जबसम्म बढी नै राम्रोसँग विशेषण गरेर सिकेन भने त्यसले गर्दा मलाई लाग्छ कस्तो डाक्टर प्रड्युस भइरहेको छ कि भोलि हाम्रो इलाजको बेलामा हामी तपाईँ जस्तो प्रभुत व्यक्तिहरू सब चाहिँ कि मभन्दा कान्छुहरू नै हुनुहुन्छ होला तर अब सबैलाई त्यहाँ ट्रिटमेन्टको बेलामा आएको छ यस बेला तपाईँको हाम्रो भाइ बहिनीहरू कस्ता डाक्टरहरू भइरहेछ मलाई नि आफ्नो एउटा रोग लाग्यो त्यसको बारेमा यहाँको डाक्टरहरू के लेख्यो सारा कुरा यहीँ चाहिँ किन बाहिर गइरहेको थियो भयो अब दुईवटा डाक्टर यहाँ बसिरहनु भएको छ जुन प्रकारले रोबोटिक सर्जरी जुन चाहिँ कि प्रोस्टेटको रोबोटिक सर्जरी हुन्छ त्यो तपाईँको अमेरिकामा करिब करिब 20 वर्षदेखि 18 वर्षदेखि युरोपमा 12-15 वर्षदेखि इन्डियामा अहिले 5-6 वर्ष भएको छ 6-7 वर्ष भएको छ मलाई लाग्छ त्योभन्दा बढी भएको छ नेपालमा आउन अहिले पनि त्यहाँदेखि 10 वर्ष कि अब 5 वर्ष लाग्ला तर डाक्टरहरू लेख्छ तपाईँको त मलाई लाग्यो कि डाक्टर त्यही प्राइभेट कलेजमा पढायो होला यसलाई केही थाहै छैन डाक्टरको नाम पनि याद छ डाक्टरले लेख लेख्यो तपाईँको सारा देशवासीलाई कन्फ्युज गरे कि सारा यो इलाज यहीँ छ उहाँ किन जानुहुन्छ बाहिर म आफै डाक्टर छु हो बाँच त मन थियो मलाई
कि अझै पनि बाँचे भने दुई वर्ष दुई महिना भएको छ तिन वर्षसम्म फलोअपमा टेस्टमा चाहे कि ठिक आयो भने त्यो क्योर मानिन्छ त्यसले गर्दा अझै पनि दिमागमा रहन्छ कि दस महिना आठ महिना छ भनेर त्यो चाहे कि टेस्ट नर्मल आइदियो भने ठिक हुन्थ्यो कि र अझै पनि देशलाई चाहे कि आफ्नो अनुभवकै बाँटेर देशलाई सेवा गर्न पाउँथ्यो कि त्यो चाहे उसलाई लोभ हुन्छ नि त्यो लोभ छ कि शरीर स्वस्थ रह्यो भने भोलि फेरि समाजलाई या गर्दै गर्दै राम्रो गर्नुलाई कि त्यसले गर्दा आज उहाँले 91 वर्ष नै बाँचेको भए यो आज कुन काम जुन हामी गरिरहेको छौँ त्यो काम हामीले गर्न पाउँथेन होला र उहाँलाई फेरि एकचोटि अभिनन्दन गर्दै र यो पुण्य कर्ममा हामी सबै सामेल भएको छौँ तपाईँहरू सबैलाई चाहिँ एकचोटि फेरि धन्यवाद दिँदै लिएर हुन्छु धन्यवाद।